अब यो अहिलेको प्रणाली जे छ राज्य प्रणाली शक्ति पृथकीकरणको सिद्धान्त पनि भन्छन् यो अनुसार अदालतले गरेको निर्णयको बारेमा धेरै टिप्पणी गर्न हुँदैन भनेर मान्छे डराउँदा छन्। मलाई चाहिँ त्यस्तो लाग्दैन पहिलो। दोस्रो अदालतले गरेको फैसलाबाट पराजित हुने निर्वाचन आयोग आखिर पराजित भएको त निर्वाचन आयोग हो नि, तर त्यसको सम्पूर्ण मार चाहिँ नेकपालाई पर्यो। त्यसका नेता कार्यकर्ता यसको समग्र आन्दोलन जे थियो त्यसलाई पर्यो। यो पनि कहीँ न कहीँ नमिलेको जस्तो निर्वाचन आयोग चाहिँ मस्ताराम जस्तो हैन, त्यसको सर्वाधिक नकारात्मक प्रभाव चाहिँ नेकपालाई पर्यो। दोस्रो तेस्रो सर्वोच्चले गरेको फैसला तिमीहरूको नाम जुधेको हुनाले विकल्पको नाम खोज भन्दिएको भए त्यो फैसलाको चाहिँ अन्तर्वस्तु सिद्धिन्थ्यो अथवा त्यसको मर्म सिद्धिन्थ्यो। अब उसले चाहिँ त्योभन्दा धेरै अगाडि बढेर जसरी एकताभन्दा अगाडिको ठाउँमा दुईटा पार्टीलाई पुर्याइदियो त्यो चाहिँ नेपाली समाजका विभिन्न आयामहरूलाई नकारात्मक प्रभाव पार्छ आज र भोलिसम्म। त्यो विषयवस्तु कति पनि अदालतले ख्याल गरेन ताकि हाम्रै समाजका चाहिँ जगबाट बनेका चाहिँ संरचनाहरूले त्यस्ता गम्भीर प्रकृतिका विषयवस्तुहरूमा ख्याल गरेन भने त्यस्ता संरचनाहरूको औचित्य क्रमिक हिसाबले विवादमा तानिँदै जानेर औचित्य सिद्धिने हुन्छ। त्यससँगै मलाई लागेको चाहिँ कस्तो भने नेपालमा कुनै पनि संस्थागत छैन। म भन्छु अदालत पनि संस्थागत छैन हैन, राजनीतिक पार्टीहरू पनि संस्थागत छैन, निर्वाचन आयोग त झन् संस्थागत रहँदै रहन्छ। त्यसकारण कुनै पनि संस्था जब संस्थागत हुँदैनन् भने त्यहाँ न्याय सत्य लोकतन्त्र भन्ने विषयवस्तु चाहिँ औपचारिकतामा सीमित हुन्छन्। त्यसो गर्दाखेरि चाहिँ यही सेरीफेरीभित्रबाट सर्वोच्चले गरेको फैसलालाई बुझ्नुपर्छ भन्ने म ठान्छु। सर्वोच्च अदालत न्यायालय भनौँ न यो पनि राजनीतिक हुन खोजेको हो, यो राजनैतिक छिटा परेको अथवा त्यसरी कसरी लिन सकिन्छ? हैन, एउटा त मैले भने नेपालका संस्थाहरू जति छन् संस्थागत विकास हुन सकेका छैनन्, तिनीहरू स्वतन्त्र छैनन्, आफ्नो मूल्यको जगमा विकसित भएका छैनन्। त्यसकारण यसको कुनै न कुनै शक्तिको प्रभावमा यिनीहरू चाहिँ दोलायमान भइराख्छन्, त्यो प्रष्टै छ। दोस्रो कुरो जसरी झन्डै 3 वर्ष अगाडिको मुद्दा जुन टाइममा र जुन दिनमा फैसला गरियो योसँग जोडेर हेर्ने हो भने शुद्ध न्यायिक फैसला मात्रै भनेर चाहिँ निष्कर्ष निकाल्न मिल्दैन। हामी राजनीतिक कार्यकर्ताहरूले सँगै न्यायालय यदि जिम्मेवार हुन्थ्यो र नेपाली समाजप्रति उत्तरदायी हुन्थ्यो र सँगै अन्यायमा परेको पक्षलाई न्याय पनि दिन्थ्यो भने यो बेलामा यो ढङ्गको फैसला न्यायालयले गर्न हुन्थेन हैन। त्यो ढङ्गबाट चाहिँ सर्वाधिक हिसाबले चुक्यो र जो न्यायाधीश जस्तो पृष्ठभूमिबाट आएको न्यायाधीश जोले चाहिँ जुन बेन्चमा बसेर निर्णय गर्नुभयो त्यो न्यायाधीशको आफ्नै हिस्ट्री पनि विवादित छ, हामी त्यो देख्छौँ हैन। बालुवाटार जग्गा प्रकरणदेखि थुप्रै विषयवस्तुहरूमा जोडिराखेको न्यायाधीश त्यो बेन्चमा बसेर यो विषयवस्तुको निर्णय गरिराखेको छ भनिसकेपछि अहिलेको सरकारलाई कुनै न कुनै ढङ्गबाट बचाउनुपर्छ भन्ने परिणाम त देखियो। मन सायद यस्तो थियो कि थिएन, दोस्रो कुरो हो, तर परिणामले त्यो कुरो चाहिँ के गर्यो त भन्दा प्रमाणित गरिदियो। संसद विघटन र त्यसको पुनर्स्थापना पछि रन्थनिएको चाहिँ सरकार त्यसलाई थोरै चाहिँ सञ्जीवटी दिने काम चाहिँ अदालतको फैसलाले गर्यो। त्यो परिणामका हिसाबले त्यो देखिन्छ। नियतको कुरो त हामीले कसरी बुझ्ने र? अब यसमा गल्ती कसको देखिन्छ? यहाँले भने जस्तो निर्वाचन आयोगको हार हो भन्नुभयो, खासमा देखिँदाखेरि निर्वाचन आयोगको हार जस्तो देखिन्छ, तर गल्ती यहाँ नेकपाका नेताहरूको पनि देखिन्छ। त्यतिखेर नामको विषय नउठेको होइन, उठेको थियो, नाम अर्को पार्टी दर्ता भइसकेको छ भनेर जानकारीमा आइसकेको हुँदाहुँदै पनि नेकपा नै राख्नु, त्यसमा कमजोरी कसको थियो? पहिलो कमजोरी निर्वाचन आयोगको। निर्वाचन आयोगले स्पष्टसँग के भन्नु पर्थ्यो भने अथवा कुनै दबाव महसुस नगरिकन स्पष्टसँग के भन्नु पर्थ्यो भने यो नामको संस्था यो मितिमा अथवा यो भन्दा अगाडिकै मितिमा दर्ता भइसकेको छ। त्यसो गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी कोष्टमा लेखिएको छोटकरी समेत त्यो अगाडि दर्ता भएको पार्टीले दाबी गरेर आफ्नो नाम चाहिँ लिइसकेको अवस्था थियो। त्यसो गर्दा कानुनी हिसाबले कुनै पनि कोणबाट यो नाम मिल्दैन, विकल्पको नाम खोज्नुपर्छ भनेर निर्वाचन आयोगले एउटा प्रकारको चाहिँ दृढता अथवा चाहिँ आफ्नो स्ट्यान्ड कायम गर्न सक्नु पर्थ्यो। निर्वाचन आयोगले त्यो गरेन। त्यो नगर्नको कारण चाहिँ के हो जस्तो लाग्छ मलाई भने ऊ छायामा अथवा गरुडको छायामा परेको भन्छ नि त्यो ढङ्गको देखियो। किनभने अब त्यत्रा चाहिँ भेटरान नेताहरू हैन, पूर्व प्रधानमन्त्रीहरू
प्रधानमन्त्री, मन्त्रीहरू, सभामुखहरू जस्ता मान्छेहरू राजनीतिक पार्टीको प्रतिनिधि भएर आएर यो नाम हुन्छ भनिदिएपछि निर्वाचन आयोग अलिकति आफ्नो स्वतन्त्र अस्तित्व कायम गर्न नसकेको ढङ्गबाट काम म देख्छु एउटा। दोस्रो चाहिँ पार्टीको तर्फबाट भएको कमजोरी चाहिँ कस्तो भने साना साना पार्टीहरूलाई चाहिँ नगर्ने, उसको अस्तित्व स्वीकार नगर्ने, बलमत्त हुने हैन। यो बलमत्तको एउटा चाहिँ अभिव्यक्ति हो भन्ने पनि लाग्छ मलाई हैन। यो नाम दर्ता भइसकेको छ भने कि त्यो सम्बन्धित पक्षसँग छलफल गरेर मात्रै कानुनी प्रक्रियामा प्रवेश गर्नु पर्थ्यो, होइन भने त्यो नाम अकुपाई भइसकेपछि विकल्पको नाम खोज्नु पर्थ्यो। जुन बल आर्जन भएको थियो सत्ता मार्फत त्यो बलको आधारमा चाहिँ अलिकति बल मिचाइ पार्टीको तर्फबाट गर्यो। यो दुईटा काम। तेस्रो काम चाहिँ फेरि त्यो दुईटा गल्तीलाई सच्याउने मात्रै काम अदालतले गरिदिएको भए समस्या हल हुन्थ्यो। सच्याउनेतिर लागेन कि उसले चाहिँ भयङ्कर समस्याहरू बल्झाउनेतिर चाहिँ उसको फैसलाले चाहिँ त्यो अन्तर्वस्तु बोकेको जस्तो मलाई लाग्छ। जस्तै यहाँले भन्नुभयो साना पार्टीको कुरा, अब जुन नेकपा दर्ता भइसकेको थियो ऋषि कट्टेलको, त्यसलाई पनि सँगै लिएर जान सक्ने एउटा विकल्प हुन सक्थ्यो भनेर भन्न खोज्नु भएको हो? होइन, मैले पार्टी एकताकै तहमा त त्यसको फरक प्रक्रिया हो हैन। त्यो अर्को प्रक्रिया हो, किनभने त्यसले चाहिँ विचारको आधार खोज्छ, त्यसले कार्यदिशाको आधार खोज्छ, त्यसले सङ्गठनात्मक अस्तित्वको आधार खोज्छ। त्यसो गर्दा त्यो चाहिँ अर्को प्रक्रिया हो हैन। त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, दुईटा पार्टीले चाहेर हुने कुरो हो, त्यो मैले भन्दै हुने होइन। तर मैले भन्न खोजेको अर्थ चाहिँ उहाँले त्यो नाम अकुपाई गरिसकेको सन्दर्भमा उहाँसँग छलफल गर्दाखेरि यो समस्या आउन नसक्ने सम्भावना रहन्थ्यो कि त्यो प्रक्रियामा पनि हामी प्रवेश, हामीले भन्देशी हुन्छ हैन। हामीले भन्देशी कानुन त्यही हो नि। हामीले भनिदिएपछि सबै यही अन्तर्गत जानु परिहाल्छ नि, किनभने हामी पावरमा छौँ भन्ने विषयवस्तुले कहीँ न कहीँ काम गरे जस्तो लाग्छ मलाई। यहाँले भन्दै आउनुभएको थियो पहिले नै जुन बेलादेखि एकताको कुरा उठेको थियो, एकता भयो, त्यतिखेरदेखि सैद्धान्तिक रूपमा एकता भएको छैन, सिद्धान्तको एकता भएको छैन हैन। जब विचार मिल्या छैन, अब कुन जगमा टेकेर चाहिँ एकता भएको थियो भन्ने कुरा पनि अहिले भएको जुन गतिविधि छ, सर्वोच्चको फैसला आए लगत्तैदेखि बोर्ड फेर्नेदेखि लिएर सामाजिक सञ्जालहरूमा एउटाले अर्कोलाई लगाउने आक्षेपहरू गरिने व्यङ्ग्यहरूबाटै पनि थाहा हुन्छ कि यो एकताको जग त्यति बलियो थिएन भनेर हैन। यहाँ के भन्नुहुन्छ यो विषयमा? यहाँले भनेको कुरा अहिले पुष्टि हुँदै गएको हो जस्तो लागेको छ, के भन्नुहुन्छ? अब मैले आफूलाई त्यति ठालु त किन देखाउनु पर्यो र त्यो जरुरी छैन जस्तो लाग्छ मलाई। तर जति बेला तपाईँको चाहिँ चुनावी मोर्चा निर्माण गर्ने र पार्टी एकता गर्ने उद्देश्य राख्ने भनेर घोषणा भयो, चुनावी तालमेल र चुनावी मोर्चा चाहिँ ठिकै थियो, त्यो सही नै थियो। तर तपाईँको चाहिँ त्यही आधारमा मात्रै, चुनावी गठबन्धनको आधारमा मात्रै पार्टी एकता गर्ने घोषणा चाहिँ आफैमा कमजोर पक्ष थियो भनेर मैले त्यति बेला टिप्पणी गरेको थिएँ। सँगै पार्टी भनेको चाहिँ समाजमा रहेका विभिन्न वर्गहरूको प्रतिनिधित्व गर्ने राजनीतिक संस्थाहरू हुन्। त्यसो गर्दा ती संस्थाहरूले समाजमा रहेका वर्गहरूको नेतृत्व र प्रतिनिधित्व गर्नुपर्छ। तत्कालीन एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेकपाले हाम्रो समाजमा रहेको कुन चाहिँ वर्गको चाहिँ नेतृत्व र प्रतिनिधित्व गर्ने हो विचारको हिसाबबाट भन्ने विषयवस्तु चाहिँ क्लियर परिभाषा गरिएको थिएन। त्यसको अभ्यास पनि गर्न खोजिएन अथवा एक्सर्साइज पनि गर्न खोजिएन र परिभाषा पनि गरिएन। त्यसो गर्दाखेरि त्यहाँ के देखिन्छ भने एउटा शक्ति आर्जन गर्ने या संसदभित्रको अङ्गगणित आर्जन गर्ने उद्देश्यबाट यो एकता अलि बढी प्रेरित भएको देख्छु मैले एउटा कोणबाट। दोस्रो, त्यसमा अझ प्रपर हिसाबले हेर्ने हो भने खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री हुने महत्त्वाकांक्षा जागेको, तत्कालीन नेकपा एमाले मात्रै त्यो प्रधानमन्त्री हुने हैसियत नराख्ने, उता प्रचण्ड चाहिँ माओवादीको आकार कस्तो हुन्छ भन्ने कुरो अलिकति दुविधा थियो। त्यसो गर्दा आकारै नभएको पार्टीको नेताले पावर एक्सर्साइज कसरी गर्ने भन्ने दुविधा त्यहाँ थियो। त्यसो गर्दा यो दुईटा क्यारेक्टरको कारणले पनि जबरजस्त एकता भयो। त्यसकारण मलाई लाग्ने चाहिँ कुरो कस्तो थियो भने पार्टी बनाउनका निम्ति, त्यो पनि कम्युनिस्ट पार्टी बनाउनका निम्ति चाहिँ शुद्ध संसदभित्रको अङ्कगणितलाई जसरी ध्यान दिएर गरियो त्यो जग नै कमजोर थियो हैन। त्यो जग कमजोर थियो भन्ने विषयवस्तु चाहिँ एकता घोषणा गरेको भोलिपल्टबाट त्यसको प्रक्रिया चाहिँ नकारात्मक प्रक्रिया चाहिँ सुरुवात भएर आज यो हविगतमा गएर के भयो त भन्दा अब टुङ्गियो हैन। एकाधारी चाहिँ पार्टी विघटन हुँदा जसले एकता घोषणा गर्यो त्यही पङ्क्ति पार्टी विघटन हुँदा चाहिँ दीपावली गरिराखेको छ। हाम्रो वैचारिक स्थिति के थियो भन्ने कुरो त्यसले चाहिँ प्रश्न बनाउँछ। त्यति मात्रै होइन, रातारात
कार्यालयहरूका नाम मा बोर्ड राख्ने जुन होडबाजी चलेको छ त्यसले पनि हाम्रो वैचारिक धरातल कमजोर थियो भन्ने देखाएको छ। तेस्रो कुरो यो विषयवस्तु गम्भीरतापूर्वक समीक्षा गर्ने हैन, कमजोरीहरू सच्याउने र फेरि अगाडि जाने चाहिँ जो हाम्रो संस्कृति हुन पर्थ्यो त्योतिर चाहिँ बेमतलब भएर के भयो त भन्दा एकाथरी मान्छेहरू चाहिँ जितेको जस्तो हैन, अर्काथरी मान्छेहरू चाहिँ रुचेका बिराला जस्ता हैन। यो जुन चित्र जो देखियो यो चित्रले चाहिँ के देखाउँछ भन्दा हाम्रो एकता वैचारिक जगमा थिएन, हाम्रो एकता गन्तव्य सुस्पष्ट गरेर गरिएको एकता थिएन। हाम्रो एकता रूपका हिसाबले सङ्गठनात्मक एकता भयो, त्यो सङ्गठनात्मक एकताभित्र पनि खासमा संसदभित्रको अङ्कगणित प्राप्त गर्ने चिजमा मात्रै केन्द्रित भएको हुनाले यो अभिगत बेहोर्न पर्यो भन्ने चाहिँ मेरो निष्कर्ष छ। अब अहिले त तत्कालको अवस्थामा सर्वोच्चको फैसलापछि एउटा पार्टी दुईटामा विभाजन भइ नै सक्यो वैधानिक रूपमा। अब यसको कुनै कानुनी प्रक्रियाहरू जस्तै पुनरावलोकनका कुराहरू पनि आइरहेका छन्। अब यो फैसलालाई स्वीकारेर अघि बढ्ने हो या पुनरावलोकन गर्ने के गर्छ माओवादी केन्द्रले? होइन, त्यो त अब स्वीकार गरिसके। अस्ति पेरिस डाँडामा भएको अन्तिम थाई समितिको बैठकबाट अब कति समय लागि हो त्यो पनि घोषणा गरिएको छैन। हामी चाहिँ सर्वोच्चले गरिदिएको फैसला अनुसार पुरानै हैन 75 साल जेठ 2 गते फर्कने भनेर घोषणा गरिसके पछाडि अब सर्वोच्चले गरेको फैसलालाई मानेर जाने हैन। विमति पनि तपाईको चाहिँ सानो स्वरमा हैन झ्याल ढोका लगाएर हैन अरु कसैले नसुनुन् भन्ने टाइपबाट चाहिँ असहमति राखेको जस्तो त प्रष्टै देखिहाल्यो। दोस्रो चाहिँ यो परिघटनाले इमानदारीतापूर्वक सुधारको कामलाई अगाडि गएर जनताको सेवा गर्ने एउटा अवसर जो हामीले प्राप्त गरेका थियौं हैन, यो आफैमा क्रान्तिकारी त थिएन नै हैन। म त प्रश्न राख्न चाहन्छु कि तत्कालीन दुईटा पार्टीहरू बनेर नेकपा बन्दाखेरि यो क्रान्तिकारी पार्टी थियो भनेर निष्कर्ष हामी निकाल्न सक्थेनौं। यो इमानदार हुँदाखेरि, यो कम्युनिस्ट चरित्रमा अडिँदाखेरि सुधारको नेतृत्व गर्न सक्ने शक्ति यो थियो जरुर। त्यो पनि के भयो त भन्दा आदर्शीकरण भयो। त्यसो गर्दाखेरि सँगै मैले चाहिँ देखेको के हो भन्दा राजनीतिक पार्टीहरूको स्वतन्त्रता हुन्छ नि, निर्णय गर्ने स्वतन्त्रता, चाहे त्यो एकता गर्दा होस्, चाहे विभाजन गर्दा होस्, चाहे संयुक्त मोर्चा बनाउँदा होस्, त्यो स्वतन्त्रता हुन्छ। राजनीतिक स्वतन्त्रता चाहिँ तपाईको सर्वोच्च अदालतले के गर्थ्यो त भन्दा खाइदियो हैन। स्वतन्त्रता चाहिँ गुम्यो, स्वतन्त्रता अर्कैको हातमा गएर बस्यो। त्यसो गर्दा यो नजिरले राजनीतिक पार्टीहरूको चाहिँ बीचको चाहिँ राजनीतिक स्वतन्त्रताको बारेमा चाहिँ प्रश्न उठेको छ। सँगै हामीले छलफल गर्नुपर्ने के छ भने एकातिर स्वतन्त्रता गुमिराखेको छ, अर्कोतिर जनता, बौद्धिक समुदाय लगायतका थुप्रै समाजका विभिन्न आयामहरू चाहिँ राजनीतिप्रतिको नकारात्मक धारणा उर्वाकले देखाएको छ। यो प्रति हामीले समीक्षा गर्न धेरै जरुरी पनि ठानेका छैनौं हैन। जब राजनीतिप्रति, राजनीतिक पार्टीप्रति, राजनीतिक पार्टीका नेता कार्यकर्ताप्रति समाजका विभिन्न आयामहरूले नकारात्मक धारणा बनाउँछन् र त्यो सघन हुँदै जान्छ भनिसकेपछि अर्को कोणबाट हाम्रो अस्तित्व चाहिँ सङ्कटमा छ भनेर हामीले बुझ्नुपर्छ। एकातिर स्वतन्त्रता कमजोर हुने, खोसिने, अर्कोतिर चाहिँ तपाईको चाहिँ हाम्रो चाहिँ अस्तित्व चाहिँ कमजोर हुँदै जाने हैन। यो दुईटा सर्वाधिक महत्त्वपूर्ण विषयवस्तुहरूलाई केन्द्रमा राखेर हामीले अब छलफल गरेनौं र यसलाई करेक्सन गरेनौं भने, करेक्सन भनेको सामान्य ओठे आत्मालोचना होइन, यो त्यसरी सम्भावना छैन हैन। अब सँगै अब नेताहरूले पनि आफ्नो कार्यक्षमता र कार्यदक्षतामाथि गम्भीरतापूर्वक समीक्षा गर्ने र बाटो खोल्दिने बेला आयो जस्तो लाग्छ मलाई। यो असफलता एक नम्बरमा तपाईको चाहिँ दुईजनाले लिनुपर्छ। केपी शर्मा ओली र प्रचण्डले यसको जिम्मा लिनुपर्छ र पछाडि पर्गेर गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। अब ओली गौरेले गर्नु चाहिँ गर्नुहुन्न, त्यो दोस्रो कुरो, किनभने उहाँले धेरै गर्नु जस्तो लाग्दैन मलाई। किनभने यो सत्ता भनेकै मै हो, पार्टी भनेकै मै हो हैन, राज्य भनेकै मै हो, कानुन भनेकै मै हो, संविधान भनेकै मै हो, मैले भन्नेपछि हुन्छ भन्ने उहाँको चरित्र भएको हुनाले उहाँले आत्मसमीक्षा गर्नुहुन्न, आत्मालोचना गर्नुहुन्न, त्यो गुन्जाइस म देख्दिनँ। उहाँका सँगै बसेका नेताहरू र कार्यकर्ताहरूले पनि त्यो माग गर्दैनन्, त्यो जरुरी ठानेका छैनन्। ओलीले भन्दैपछि ब्रह्मास्त्र त्यही हो भन्ने बुझाइ मैले त्यहाँ देख्छु। तर यता प्रचण्डले चाहिँ गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ हैन, किनभने अब उहाँको पनि यो असक्षमता हो र उहाँको सीमा अभिव्यक्त भएको छ। अब यसो गर्न सकिएन भने आन्दोलन चाहिँ या पार्टी पनि रहँदैन, पार्टी नरहेपछि आन्दोलन रहन्छ भन्ने मलाई लाग्दैन। यहाँ त अब जनताले राजनीतिक दललाई विश्वास नगर्ने एउटा त्यो खालको कोर्समा गयो हैन। अनि सर्वोच्च अदालतले पनि, न्यायालयले पनि हस्तक्षेप गर्ने किसिमको वातावरण बन्यो। सँगसँगै जुन कम्युनिस्ट
नेताहरूले विगतदेखि भन्दै आएका थिए वाम गठबन्धन, वाम एकता, वाम कम्युनिस्टहरू चाहिँ एक भएर अघि बढ्नुपर्छ भनेर त्यो नारा पनि धराशायी भयो नि। अब त वाम आन्दोलनमाथि नै जनताले चाहिँ पहिला जुन सर्वहारा वर्गको पार्टी कुन हो भन्दा कम्युनिस्ट भन्ने खालको जुन एउटा विचार थियो त्यो पनि धराशायी हुँदै गयो नि होइन। यसबाट यसको दुईटा एङ्गल छ जस्तो लाग्छ मलाई। एउटा संसारभरि मार्क्सको पालादेखि नै कम्युनिस्टहरू दुई भागमा विभाजित थिए नि होइन। एउटा बनिबनाउ राज्य सत्ता र त्यसका सबै अवयवहरूभित्र प्रवेश गरेर अथवा चाहिँ चुनाव मार्फत त्यहाँ गएर त्यसपछि कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गरेर अगाडि जाने भन्ने एउटा धारणा थियो नै, त्यति बेलादेखि थियो। दोस्रो बनिबनाउ राज्य सत्ताभित्र कम्युनिस्टहरू गएर या बुर्जुवा वर्गसँग चुनावमा प्रतिस्पर्धा गरेर जनताको सेवा गर्न सकिँदैन भन्ने अर्को धारणा थियो। यो दुईटा धारणा मार्क्सकालीन समयदेखि नै तपाईँको चाहिँ सँगै सङ्घर्ष गर्दै लडाइँ गर्दै अगाडि बढेको स्थिति हो। यो कुरोलाई आज नेपाली समाजमा एकदमै कम बहस भएको विषयवस्तु हो होइन। यो विषयवस्तु जब हामीले कम महत्त्वको साथ चाहिँ छलफल गर्छौँ अब हामीले दिशा पक्रन सक्दैनौँ भन्ने मेरो एउटा भनाइ छ। दोस्रो चाहिँ वाम गठबन्धन भनेको चाहिँ दुईटै कोणबाट हो। एउटा क्रान्तिकारी कोणबाट हो, अर्को सुधारको कोणबाट हो। यो नेकपा माओवादी र नेकपा एमालेको बिचको चाहिँ एकता यो क्रान्तिकारी एकता थिएन र यो सुधारवादी चाहिँ आन्दोलनलाई अगाडि बढाउने एकता थियो। यो कम महत्त्वको थियो भन्ने मेरो कुरो होइन होइन। यो पनि महत्त्वपूर्ण कुरो थियो किनभने मात्रात्मक परिवर्तन हुँदै गुणात्मक परिवर्तन जाने पनि मार्क्सवादको एउटा अङ्ग हो होइन। यद्यपि यो समग्र मार्क्सवादले यो विषयवस्तुलाई स्वीकार गर्दैन तर पुराका पुरा अस्वीकार पनि गर्दैन। त्यसरी हेर्दाखेरि चाहिँ अब हामीले के बुझ्नुपर्छ भने संसारभरि कम्युनिस्ट आन्दोलन जसरी रक्षात्मक भयो त्यो सशस्त्र कोणबाट सङ्गठित भएको आन्दोलन पनि रक्षात्मक भयो र तपाईँको चुनाव मार्फत चाहिँ तपाईँको सुधारको आन्दोलनको नेतृत्व गर्ने कोणबाट पनि रक्षात्मक थियो। चुनावको कोणबाट जाने आन्दोलन चाहिँ नेपालमा अलिकति शक्तिशाली जस्तो अलिकति लोकप्रिय जस्तो पछिल्लो चरणमा आएर देखिएकै थियो। चाहे 64 सालको चाहिँ निर्वाचनको परिणाम हेरौँ चाहे 74 सालको निर्वाचनको परिणाम हेरौँ, यो हेर्दा यो अलि सङ्गठित भएर अगाडि जान खोज्दै थियो। तर यसलाई पनि मेरो विचारमा कम्युनिस्टहरूलाई एकताबद्ध हुन नदिने प्रतिक्रियावादी शक्तिहरू जो छन् यहाँ होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहिँ स्वार्थमा काम गर्छन् तिनीहरू रात दिन लागेकै थिए यसलाई कमजोर बनाउनका निम्ति र त्यो रात दिन लागेको शक्तिको प्रभावमा हामी स्वयं यहाँभित्रका चाहिँ नेता कार्यकर्ताहरू पनि प्रभावित भयौँ। यो बेठिको भनेर प्रतिवाद गर्न सकेनौँ, एकता बचाउनुपर्छ भनेर अरू त्याग गर्न सकेनौँ होइन। आफू केन्द्रित चाहिँ स्वार्थमा हामी रमाउन थाल्यौँ। त्यसो गर्दाखेरि सुधारको आन्दोलन पनि के भयो भन्दा खण्डित भयो। जनताले कम्युनिस्ट पार्टीलाई हाम्रो जस्तो निर्वाचन प्रणाली भएको चाहिँ निर्वाचन प्रणालीभित्र यति लोकप्रिय जनमत प्राप्त गर्ने सम्भावना संसारमा थिएन। हाम्रो नेपालमा हामीले प्राप्त गरेका थियौँ, त्यो हाम्रो आफ्नै कारणले पनि गुमायौँ। त्यसो गर्दाखेरि चाहिँ तपाईँले भनेको जस्तो क्रान्तिकारी कोणबाट पनि वाम गठबन्धन कमजोर हुँदै जाने, पोलराइजेसन कम हुँदै जाने, सुधारको चाहिँ आन्दोलनको नेतृत्व गर्ने शक्तिहरू पनि त्यसलाई ठिक ढङ्गबाट नेतृत्व दिन नसक्दा ठिक ढङ्गबाट चाहिँ तपाईँको समस्याहरूको समीक्षा गर्न नसक्दा स्वयं आफ्नो योग्यता र क्षमताहरूको चाहिँ समीक्षा गरेर करेक्सन गर्दै या तपाईँको विकल्पहरूको ढोका खोलिदिन नसक्दा यो आन्दोलन पनि के भयो त भन्दा कमजोर भएर गयो। त्यसको मार चाहिँ के भयो त भन्दा अहिलेको नेकपाभित्रको दोस्रो तेस्रो पुस्तालाई चाहिँ सबभन्दा बढी मार पर्यो भनेर मलाई त्यस्तो लाग्छ। फेरि अहिले अब सत्ता समीकरणका कुराहरू पनि उठ्दैछन्। अब माओवादी केन्द्रले अहिले समर्थन फिर्ता लिइसक्दा केपी ओलीले चाहिँ आफ्नो सत्ता टिकाइराख्नुको लागि अरू दलहरूसँग समर्थन माग्नुपर्ने अवस्था रहन जान्छ। माओवादी केन्द्रको जुन एउटा पङ्क्ति थियो अनि एमालेकै पनि एउटा जुन पङ्क्ति थियो जसले खड्गप्रसाद ओलीको संसद विघटनको विरोध गर्दै आयो र त्यहाँ खालि ओलीको यो विघटनको कदम मात्रै होइन कि यहाँ ओली प्रवृत्तिको पनि विरोध हुँदै आयो। अब माओवादी केन्द्रले के गर्छ, सरकारबाट समर्थन फिर्ता लिनु मात्रै ओली कदमको विरोध हुँदैन क्या। त्यसलाई त्यो प्रवृत्तिलाई विरोध गर्दै जानलाई माओवादी केन्द्रको अबको रणनीति के हुन सक्छ, कसरी अघि बढ्नुपर्छ नेताहरू? त्योभन्दा अगाडि चाहिँ राजनीतिमा नैतिकता भन्ने प्रश्नलाई शक्तिशाली वस्तुको रूपमा जसरी स्थापित गर्दै आइएको थियो र आज पनि गर्नुपर्थ्यो यो विषयवस्तु चाहिँ निकै नै कमजोर हो। राजनीतिमा नैतिकता भन्ने विषयवस्तु कहाँ पुग्यो कुनै अत्तो पत्तो भएन।
त्यसको एउटा अनैतिकताको एउटा चाहिँ बिम्ब अथवा केन्द्र चाहिँ अहिलेको सरकार र सरकारको नेतृत्वमा देख्छु। आफूले नरुचाएको संसद, आफूले विघटन गरेको संसद, हैन, अब आफूले चाहिँ तपाईको त्यसको उमेर नपुग्दै हत्या गरेको संसद, अरू प्रक्रियाबाट जब त्यो पुनर्स्थापित भइसकेपछि यो नैतिकताको प्रश्न त्यहाँ गम्भीरतापूर्वक उठ्नु पर्थ्यो र खड्गप्रसाद ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्थ्यो। त्यसकारण अनैतिकताको एउटा बिम्ब भनेर मैले यसकारण भनेको। दोस्रो, खड्ग अथवा केपी प्रवृत्ति जो छ त्यो प्रवृत्ति को केन्द्र त उहाँ नै हुनुभयो, तर त्यसका चाहिँ अरू छाया र प्रतिछायाहरू अन्ततिर पनि सर्वाधिक छन्, देखिएकै छ, हैन। त्यो मात्रा चाहिँ कम हुने कुरो भइहाल्यो, त्यो छन्, त्यसलाई हामीले पहिचान गर्न सक्नुपर्छ। दोस्रो, तेस्रो चाहिँ अब यो केपी शर्माले नेतृत्व गरेको सरकारलाई अब पनि हामीले विदायी गर्न सकेनौँ भने र अर्को वैकल्पिक सरकार चाहिँ हामीले निर्माण गर्न सकेनौँ भने हाम्रो राजनीतिक अस्तित्व चाहिँ भौतिक हिसाबले जे भए पनि राजनीतिक अस्तित्व चाहिँ अथवा त्यसको मूल्य चाहिँ लगभग सिद्धिन्छ नै। त्यसो भएको हुनाले अब माओवादी केन्द्रले एउटा सहजता के थियो भने पार्टी विभाजन हुने कानुनी हिसाबले बाँकी थियो, पार्टी विभाजन हुँदै गर्दाखेरि चाहिँ पूर्व एमाले भित्रको एउटा तबका र माओवादीको एउटा तबका एकै ठाउँमा हुँदाखेरि जति सहज भएको थियो चाहिँ यो सरकारलाई विदा गर्नका निम्ति त्यो देखिँदै थियो। अदालतको फैसलाले त्यसलाई अन्त्य गरिदियो, त्यसकारण खड्ग ओलीलाई सञ्जीवटी दियो। यसकारणले मैले भनेको अब मेरो विचारमा संसद विघटनको विरोध गरेका शक्तिहरू, चाहे त्यो नेपाली कांग्रेस होस्, चाहे त्यो चाहिँ तपाईको जनता समाजवादी पार्टी होस्, चाहे त्यो माओवादी केन्द्र होस्, अहिले तत्कालको हिसाबले हेर्दा यी तीनटा शक्तिहरूले गम्भीरतापूर्वक छलफल गरेर तपाईको अविश्वासको प्रस्ताव मार्फत विश्वासको मत लिने अवसर नदिइकन अविश्वासको प्रस्ताव मार्फत चाहिँ यो सरकारलाई विदा गर्नुपर्छ र यो सरकारले चाहिँ गफ चुटेर जसको चाहिँ आफ्नो आयु लम्बाइ राखेको थियो साँच्चै काम गर्ने दिशाबाट अगाडि जानुपर्छ। यद्यपि जुन जुन पात्रहरू प्रधानमन्त्रीका निम्ति अगाडि सारिएको छ, विगतमा टेस्टेड भएका, विगतमा असाध्यै विवादित भएका, विगतमा खास काम गर्न नसकेका पात्रहरू नै अगाडि आइराखेको सन्दर्भमा अब प्रधानमन्त्रीको उम्मेदवार चाहिँ त्योभन्दा बाहिरबाट खोज्दा राम्रो हुन्छ र त्यो अब समाजको नकारात्मक राजनीतिप्रतिको नकारात्मक टिप्पणीलाई पनि अलिकति सकारात्मक दिशातिर लैजाने सम्भावना हुन्छ भन्ने मलाई लाग्छ। अब यो जुन अहिले सङ्कटकालीन अवस्था छ, नेपालका कम्युनिस्ट पार्टीहरूलाई सङ्कटकालीन अवस्थाको सिर्जना अहिले जुन भयो, यो बिचमा चाहिँ अब नेतृत्वको पुस्तान्तरणको कुरा पनि उठिरहेको छ। अब जस्तै हामीले विगतमा संसद विघटन पछि नै हेर्दाखेरि पनि जसले विघटन गर्यो र जो विरोधमा उत्रियो त्यसको पक्षमा पनि युवा पङ्क्ति देखिएको थिएन क्या। जस्तै प्रचण्ड माधव नेपाललाई पनि विश्वास गर्ने वातावरण नेपालमा बनिसकेको थिएन, हैन। त्यो चाहिँ उहाँहरूको विगतको छविले गर्दाखेरि, उहाँहरूका कार्यशैलीले गर्दाखेरि त्यो देखिएको हुनसक्छ। अब नेपालको कम्युनिस्ट पार्टीहरूमा युवा नेतृत्वको खाँचो देखिएको हो, यो मौकाको रूपमा लिन सकिन्छ कि सकिँदैन अहिले? अब सबभन्दा पहिला चाहिँ एउटै पुस्ता या एउटै व्यक्ति लामो समयसम्म एकातिर पार्टीहरू संस्थागत नहुने, नेतृत्व चाहिँ एउटै लामो समयसम्म भइराख्ने, यो अन्तर्विरोधले केही न केही नकारात्मक परिणामहरू दिइराखेको थियो। यद्यपि नेतृत्व यो बारेमा समीक्षा गर्न आज पनि तयार छ भन्ने मलाई लाग्दैन। बाध्य बनाइयो भने दोहोरो कुरो, तर ऊ आफै स्वैच्छिक हिसाबले समीक्षा गर्ने, हैन, त्यसपछि चाहिँ बाटो चाहिँ खुला गरिदिने ठाउँमा आजको नेतृत्व छ भन्ने अझै पनि देखिएको छैन। दोस्रो, विज्ञानका हिसाबले र समाज विकासका हिसाबले पहिलो पुस्ताभन्दा दोस्रो अलिकति इमान्दार र गतिशील हुने, त्योभन्दा तेस्रो पुस्ता अझ मेधावी र अझ गतिशील हुने हो विज्ञानको कोणबाट। तर हाम्रो राजनीतिभित्रको पुस्ता हेर्ने हो भने एउटा पुस्ताकै क्लियर चित्र छैन, परिभाषा छैन। त्यो उमेरका हिसाबले पुस्ता भने हो कि पार्टीभित्रको चाहिँ र्याङ्क एन्ड फाइललाई पुस्ता भने हो कि या विषय विज्ञताको आधारमा पुस्ता भने हो भन्ने विषयवस्तु क्लियर छैन। दोस्रो चाहिँ स्वयं दोस्रो पुस्ता कस्तो छ भन्नु होला भने आफ्नो स्वतन्त्र पहिचान स्थापित गर्ने र जिम्मा लिने भन्दा पहिलो पुस्तालाई खुसी बनाएर हुन्छ कि पहिलो पुस्तालाई घेराबन्दी गरेर हुन्छ कि पहिलो पुस्तालाई चाहिँ गाली गरेर चाहिँ तपाईको अनेक थरी चाहिँ हत्कण्डा अपनाएर हुन्छ, त्यो चाहिँ अब पद प्राप्त गर्ने, पावर प्राप्त गर्ने दिशातिर गइराखेको छ। सँगै पहिलो पुस्तालाई हामीले चाहिँ आलोचना गरिराखेका छौँ, सम्पत्तिसँगको सम्बन्ध तपाईँहरूको चाहिँ राम्रो भएन। आज समाजले गरेको आलोचना गम्भीर आलोचना मध्ये एउटा यो भनेर आलोचना गर्दै गर्दा दोस्रो पुस्ता सम्पत्तिसँगको सम्बन्धमा पहिलो पुस्ताभन्दा खतरनाक छ
हैन। गम्भीर तपाईको अझ मैले हेर्छु दोस्रो पुस्ताका नेताहरू चाहिँ अरबपतिभन्दा माथि लागे सबै भन्ने छ। भनेपछि यहाँ कम्युनिस्ट पार्टीको स्कुलिङ पनि राम्रो भएन। हो कम्युनिस्ट पार्टीको स्कुलिङ नै छैन हैन। एकाध मान्छेहरूले एकाध आर्टिकलहरू लेखे होलान्, एकाध किताबहरू पढे होलान्, एकाध चाहिँ स्कुलिङको नाममा चाहिँ भाषण गर्ने कार्यक्रम गरे होला। त्योभन्दा बाहेक स्कुलिङ छैन। नयाँ पुस्ता पार्टीमा भर्ती भएको छैन हैन। नयाँ पुस्तालाई चाहिँ अगाडि बढाउने कुनै हामीसँग योजनाबद्धता छैन। त्यसो गर्दा के छ त भन्दा पार्टी चाहिँ सीमित मान्छेहरूको चाहिँ कब्जामा हुने, पुरानो चाहिँ मान्छेहरू जो डेट एक्सपायर भइसक्यो तिनीहरूले मात्रै चलाउनु पर्ने बाध्यता छ। त्यसै कारणले पनि हामीले विश्वास गुमाइराखेका छौँ। यो कस्तो छ भन्नु होला भने पहिलो पुस्ताले उत्तराधिकारीहरू योजनाबद्ध र संस्थागत हिसाबले निर्माण गर्नुपर्ने हो। उत्तराधिकारी निर्माण गर्ने प्रश्न कम्युनिस्ट आन्दोलनमा सर्वाधिक महत्त्वपूर्णको प्रश्न हो। विचार निरूपण भइसकेपछिको हैन। दोस्रो महत्त्वपूर्ण विषय यो हुन्छ। तर हाम्रोमा के भइदियो भने राजनीतिको परिभाषा गलत लगाउने र त्यसलाई चाहिँ आफूले नियन्त्रण गरिराख्ने दिशातिर गइयो। मैले भन्न खोजेको अर्थ राजनीतिको जुन मूल्य हो, यसको जो अन्तर्वस्तु हो, यो भन्दा यो अन्त गइसक्यो के हैन। अन्त मैले धेरै ठाउँ भन्ने गरेको छु, पदले पैसा, पैसाले अझ ठुलो पद, अझ ठुलो पदले अझ धेरै पैसा जम्मा गर्ने, यो प्रक्रियातिर गयो। त्यसो गर्दा कोही पनि पद छोड्न चाहँदैन हैन। चाहे त्यो जतिसुकै असक्षम होस्, जतिसुकै सार्वजनिक प्रश्न उठोस् हैन, जतिसुकै तपाईको चाहिँ समाजले चाहिँ नकारात्मक टिप्पणी गरोस्, ऊ आफ्नो बारेमा पछाडि फर्केर समीक्षा गर्न चाहँदैन। किनभने पद पैसाको सम्बन्धको कारणले गर्दा। त्यसो भएको हुनाले हामीले यसलाई टोटल ब्रेक गर्न सक्यौँ, राजनीतिलाई राजनीतिकै मूल्यमा टिकाउन सक्यौँ, योजनाबद्ध र संस्थागत हिसाबले उत्तराधिकारीहरू निर्माण गर्दै जान सक्यौँ र त्यो सबैलाई चाहिँ ठिक ढङ्गबाट नेतृत्व गर्नका निम्ति चाहिने त हामीलाई दृष्टिकोण हो। दृष्टिकोण स्कुलिङबाट आउँछ। त्यो स्कुलिङ सञ्चालन गर्न सक्यौँ भने मात्रै अझै पनि फेरि वाम जनमत हामीसँग छ। त्यो जनमत तपाईको अलिकति अस्थिर छ हैन, स्थिर छैन। स्थिर किन छैन भने विचार तपाईको चाहिँ र संस्कृतिको काम हामीले जनताको बिचमा गएर गरेकै छैनौँ। सङ्गठन अलिअलि पुर्याएका छौँ, तर त्यसलाई हामीले विचार र त्यसलाई हामीले संस्कृति र त्यसलाई हामीले चाहिँ अरू चिजबाट प्रशिक्षित नगरेको हुनाले त्यो अस्थिर छ। नेता त अस्थिर छ, माथिल्लो तहका नेताहरू त यति अस्थिर छ भने जनताको त के हालत होला, कार्यकर्ताको त के हालत होला। त्यसकारण दृष्टिकोण हामीले सही निर्माण गर्न सक्यौँ स्कुलिङ मार्फत भने जनमत वाम जनमतलाई हामीले स्थिर बनाउन सक्छौँ र वाम आन्दोलनलाई फेरि आशावादतिर फेरि हामी लम्काउन सक्छौँ।